अरे के बाबा, हाम्रो घरमा भात नखाएको यतिकै धेरै दिन भइसक्यो। माथिल्ला घरका मान्छेले सधैँ भात खान्छन्, हाम्रो घरमा पनि चामल ल्याउनु न है। के बाबा, चामल कहिले ल्याउनुहुन्छ? मलाई मलाई पनि भात खानु मन लाग्छ। पिर नगर नानी बाबुहरू, म केही समयमै चामल ल्याउनेछु अनि हाम्रो घरमा पनि भात पाक्छ नि है। आमा, आज हजुरलाई कस्तो छ? पहिलाको भन्दा अलि सन्च भएको छ बाबु। हेर्नु न आमा, अस्ति साउ आएका थिए, फेरि पर्सि आउँछु भनेका छन्। उनको पैसा हामीले कहीँ कतैबाट जो गर्न सकेनौँ भने तेरो घर लिलाम गर्छु भनेका छन्। के गर्ने होला आमा? पिर नगर छोरा, भगवान्ले बाटो लाग्यो छन् नि। मलाई पनि सुन्छ होला, पिर नगर न छोरा, अनि पैसा तिरौँला नि। घरमा को हुनुहुन्छ होला? ओहो, नमस्कार सबैजनालाई, आउनुहोस् न भित्रै बसौँ। हे रमेश, पैसा सिर्फ कि कागजमा सिग्नेचर गर्छ तेरो मर्जी। अङ्कल, सङ्कटको बेला छ, यो एउटा घर छ, यही एउटा घर पनि लिलाम भयो भने हामी गरिब कहाँ जाने, के खाने, कसरी बाँच्ने? बिन्ती छ अङ्कल, कुरा बुझिदिनुहुनेछ अङ्कल। हामीसँग पैसा कति पनि छैन, भएको भए त तिरिहाल्थ्यौँ।
हजुर आमालाई ठिक भए त हामी हजुरको पैसा तिरिहाल्छौँ नि। म ठुलो हुन्छु अनि पैसा कमाउँछु अनि तपाईँहरूको पैसा तिरिदिन्छु है। तपाईँ जस्तो जिम्मेवार व्यक्तिले गरिबको कुरा नबुझिदिएपछि कसले पो बुझिदिन्छ गरिबको कुरा यहाँ? नानी, तिमीले भन्न खोजेको कुरा के? यदि यिनीहरूले लगेको पैसा तिमीले तिर्न सक्छौ भने तिरेर देखाउन त। खाद्य नानी, हामीले लगेको पैसा दिनै पर्छ। मसित यति लरी छ, यही लगेर हाम्रो पैसा असुल गर्नुहुन्छ। ल तिलहरी समात केटा, तिलहरी आइहाल्यो, हाम्रो पैसा असुल भइसक्यो, हिँड केटा।